मेरो कार्यकालमा यहाँको समस्या बुझ्ने, यहाँहरूको विकासको लागि चाहिने मैले पुर्याउनु पर्ने सेवा टेवाका कुराहरू, यहाँहरूको प्रगतिको लागि गर्नुपर्ने कुराहरूको लागि समिति सधैँ तत्पर रहन्छ भन्ने यहाँहरूलाई म विश्वास गराउन चाहन्छु। यो बिमा व्यवसायलाई चाहिने व्यवस्थित राख्नु पर्यो। हामी सबैले चाहिने मिलेर कसरी हामीले यसलाई व्यवस्थापन गर्ने हो। म यहाँलाई फेरि पनि जाने अनुरोध के गर्छु भने हामीलाई नियन्त्रक मात्र नबनाइदिनुहोस् है। बिमा भनेको के हो भनेको सोध्नुहोस् त गाउँमा। मलाई लाग्छ त्यहाँ गाउँको 10 जना टाठो मान्छेलाई थाहा होला। भएपछि थप्पड हान्छ, बदमासी गरेपछि आजभोलि त कानुन लाग्छ तर त हान्छ। यद्यपि यो एरिया चाहिँ मेरो लागि नयाँ एरिया हो। अब म यसको टेक्निकलिटीमा जान्दिनँ मलाई, किनभने यसको तकनिकी कुरो हेर्ने चाहिँ मलाई लाग्छ धेरै विङहरू छन् जसले सबै कुरा हेर्छ। हामीले निर्देश गर्ने कि यहाँहरूले सुझाव दिने हो, केही नभएको एउटा माध्यम त म चाहन्छु यहाँहरूले सुझाव दिनुहोस्। मैले यति पैसा पाउँदाखेरि त्यो जेन्युन हो भन्ने कुरा मैले कुरा थाहा पाएँ। यो समन्वयको सिद्धान्तमा पनि जानु पर्यो, जस्टिस हुनु पर्यो। म आफै स्वीकार गर्दैछु म यो एरियाको चाहिँ विज्ञ मान्छे होइन, तर इकोनोमी बुझ्दिनँ भन्ने कुरो छैन। किनभने इकोनोमीका धेरै सेक्टर मैले काम गरेको छु, ग्रासरुटदेखि लिएर मिड लेभलदेखि लिएर हायर लेभलसम्म। समस्या आउँछ, समस्यालाई हामी सबै बसेर जुटेर काम गर्ने हो। यसलाई एक ढिक्का भएर काम गर्न सकिन्छ। हामीसँग लघु बिमा, कृषि बिमाका कुराहरू पनि छन्। ती कृषि बिमाका कुराहरूलाई पनि हामीले अगाडि बढाउनु छ र सिङ्गो बिमा व्यवसायलाई हामीले चाहिँ सुशासनमा लिएर अगाडि बढ्छौँ भन्ने आशाका साथ सिङ्गो व्यवसायलाई उहाँको अगाडिको पालालाई हामी होस्टेमा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता। नेपाली जनताले कसरी चाहिँ सस्तो मूल्यमा आफ्नो बिमा गर्न पाउँछन् त्यसतर्फ पनि ध्यान दिन जरुरत छ। घर गाडी सबै चिजको बिमा आवश्यक छ। बिमा कम्पनीहरूमा जताभावी लाइसेन्स बाँड्ने प्रचलन छ। अभिकर्ताहरूले तालिम के हो चिनेकै हुँदैन। त्यो अभिकर्तालाई लाइसेन्स कसले दिन्छ भन्दा बिमा समितिले दिन्छ। यो लाइसेन्स बाँड्ने अखाडा नबनाइयोस्। बिमा उद्योग, बिमा व्यवसायमा सर्वेयरले निकै ठुलो भूमिका खेल्दछ। हामीले बिमा समितिलाई अभिभावकको रूपमा लिएको छौँ। प्रशासनमा लामो अनुभव बोकेर आएकोबाट हामीले ठुलो आशा राख्छौँ। यस क्षेत्रमा रहेका यसको स्ट्रेन्थ, यसमा रहेका विकनेसहरू पनि छन् र अपर्च्युनिटिजहरू धेरै छन् र सँगसँगै त्यो अपर्च्युनिटिज हुँदै गर्दाखेरि यसमा थ्रेट्स पनि कमी छैन। अध्यक्षज्यूबाट एउटा कुशल नेतृत्व प्रदान गर्दै आउँदो दिनहरूमा यस क्षेत्रले ठुलो फड्को मार्दै एउटा गरिमामय प्रतिष्ठा पनि आर्जन गर्न सक्ने गरी यहाँले कुशल नेतृत्व प्रदान गर्नुहुनेछ भन्ने हामीहरूको आशा छ। गृह सचिव भइसक्नु भएको एउटा व्यक्तित्व बिमा क्षेत्रले पाएको छ। सरले अगाडि बढेपछि हामी बिमा क्षेत्रबाट हाम्रो साथ सहयोग सधैँ नै मिल्नेछ। औपचारिक रूपमा कार्यक्रम सुरु गर्नुभन्दा पहिले म आज बिमा समितिमा नवनियुक्त अध्यक्ष नेपाल सरकारले नियुक्ति गरिसकेको बेहोरा यहाँहरूमा जानकारी नै छ। सर्वप्रथम म परिचय कार्यक्रमबाट सुरु गर्न गइरहेको छु। हाम्रो अध्यक्षज्यू श्री सूर्य प्रसाद सिलवालज्यू अनि क्रमशः म वीरेन्द्र वैद्य नमस्ते, म दिनेश लाल श्रेष्ठ एसियन मार्केट। रमेश कुमार भट्टराई महालक्ष्मी लाल। नमस्ते, म प्रवीण रमन पौडेल रिलायन्स ब्याङ्क। नमस्ते सर, म मनोज कुमार लाल युगेश बाजे श्रेष्ठ आइएमजी। बिमा समितिको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्दछु। नेपाल सरकार मन्त्री परिषदको मिति 2077 माघ 19 गतेको निर्णयअनुसार बिमा समितिमा नवनियुक्त अध्यक्षको रूपमा श्री सूर्य प्रसाद सिलवालज्यूलाई नियुक्ति गरिसकेको बेहोरा यहाँहरूमा अनुरोध गर्दै अध्यक्षज्यूलाई हार्दिक बधाई तथा स्वागत गर्दछु। करिब 1 महिना पश्चात हामीले बिमा समितिले र यो बिमा क्षेत्रले अभिभावकको रूपमा उहाँलाई पाएका छौँ। नवनियुक्त अध्यक्षज्यूको स्वागत कार्यक्रम सञ्चालनको क्रममा म सर्वप्रथम आसन ग्रहणको कार्यक्रमबाट अगाडि बढ्न अनुमति चाहन्छु। स्वागत कार्यक्रमको सभापतिको आसन ग्रहण गर्दिन म बिमा समितिका कार्यकारी निर्देशक श्री राजु रमन पौडेलज्यूलाई आग्रह गर्दछु। बिमा समितिका नवनियुक्त अध्यक्ष प्रमुख अतिथिको रूपमा
श्री सूर्य प्रसाद सिलवालज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बिमा समितिका निर्देशक श्री कमल प्रसाद रेग्मीज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। अध्यक्ष जीवन बीमक सङ्घ श्री निर्मल काजी श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। अध्यक्ष नेपाल बीमक सङ्घ श्री दिलीप प्रकाश पाण्डेज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाल सर्वेयर सङ्घका श्री सूर्य प्रसाद जोशीज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाल पेसागत बिमा अभिकर्ता सङ्घका अध्यक्षज्यू श्री नन्द प्रसाद तिवारीज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। समिति कर्मचारी युनियनका उपाध्यक्ष श्री रञ्जिता केसीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बिमा समिति कर्मचारी सङ्गठनका अध्यक्ष श्री पदम प्रसाद सुरारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा बिमा समितिका उपनिर्देशकज्यूहरू, चार्टर एकाउन्टेन्टज्यूहरू र सहायक निर्देशक लगायत अन्य सम्पूर्ण कर्मचारीहरू यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विभिन्न सञ्चार माध्यमबाट आउनुभएका पत्रकार साथीहरू र यस कार्यक्रमका उपस्थित हुनुभएका अन्य सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। सर्वप्रथम म बिमा समितिका निर्देशक श्री कमल प्रसाद रेग्मीज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु। यस स्वागत कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा बिमा समितिमा नवनियुक्त भई पाल्नुभएका अध्यक्ष श्री सूर्यप्रसाद सिलवालज्यू, नेपाल जीवन बीमक तथा निर्जीवन बीमक सङ्घका अध्यक्षज्यूहरू, विभिन्न जीवन तथा निर्जीवन बिमा तथा पुनर्बिमा कम्पनीबाट पाल्नुभएका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, नेपाल पेसागत बिमा अभिकर्ता सङ्घ र नेपाल सर्वेयर एसोसिएसनका अध्यक्षज्यूहरू, बिमा समिति कर्मचारी युनियन र सङ्गठनका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, बिमा समितिका निर्देशक, अन्य सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार तथा उपस्थित अन्य व्यक्तित्वहरू, आज हामीले बिमा समितिका नवनियुक्त अध्यक्षज्यूको स्वागत कार्यक्रममा बिमा समितिको तर्फबाट निमन्त्रणा स्वीकारी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। त्यस्तै विभिन्न मिडियाबाट हाम्रो समाचार सम्प्रेषण गर्न पाल्नुभएका पत्रकार साथीहरूलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। आज हामीले बिमा समितिका अध्यक्षज्यूको नेतृत्व पाएका छौँ। उहाँले विगतमा गरेको अनुभव र बिमा क्षेत्रमा रहेका समस्या चुनौतीहरूलाई चाहिँ अगाडि बढ्ने कुरामा हाम्रो बिमा समिति परिवारको तर्फबाट हुन सक्ने सम्पूर्ण साथ सहयोग हुने कुरामा म बिमा समितिको तर्फबाट निवेदन गर्न चाहन्छु। साथै श्रीमान अध्यक्षज्यूको सफल कार्यकालको शुभकामना दिन चाहन्छु र मैले धेरै लामो समय लिन यो शुभकामना तथा स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद कमल सर। स्वागत मन्तव्यकै क्रममा बिमा समितिका कर्मचारी युनियनका उपाध्यक्ष रञ्जिता केसीज्यूलाई म
अगाडि आएर आफ्नो मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु। न्यानो अभिवादन। आदरणीय नवनियुक्त अध्यक्षज्यू, बीमा समितिका एक्जिक्युटिभ डाइरेक्टर्स, बीमा समितिको बीमक सङ्घको प्रतिनिधित्व, एजेन्टलाई प्रतिनिधित्व गरेर पाल्नुभएको प्रतिनिधिज्यू, सर्वेयरको प्रतिनिधि लगायत मेरा सम्पूर्ण कर्मचारी साथीहरू, बीमा समिति कर्मचारी युनियनका अध्यक्षको बारेमा फेरि उहाँ किन आउनु भएन भन्ने क्वेसन हुन सक्ला। उहाँको दाजुले यस भौतिक शरीर त्याग गरेर ब्रह्मलीन हुनुभएकोले उहाँ गाउँ जानुभएको छ। तसर्थ बीमा समितिको कर्मचारी युनियनलाई प्रतिनिधित्व गरेर म यस कर्मचारी युनियनको उपाध्यक्ष रञ्जिता केसी सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण प्रतिनिधिहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम बीमा समिति के को लागि गठन गरिएको भन्ने कुराहरू हामीलाई अवगत नै छ। बीमा समिति बीमा व्यवसाय विकसित, नियमित, नियन्त्रित र व्यवस्थित गर्ने उद्देश्यका साथ स्थापना भएकै हो। यसमा बीमा व्यवसायसँग सम्बन्धित पक्षहरू, बीमक, बीमित, कर्मचारीहरू, एजेन्ट, सर्वेयर लगायत सम्पूर्ण यस उद्देश्य प्राप्तिका लागि अहोरात्र खटिने मेरा साथीहरूको उच्च मनोबल हुनु प्राथमिकतामै राख्नुपर्छ जस्तो मलाई लागिरहेको छ। बीमा व्यवसायसँग आबद्ध यी पक्षहरूमा सुशासनको पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। बीमकको सुशासन, बीमितहरूलाई तोकिएका निर्देशनहरू, नीति नियमहरू लगायत बीमा समितिमा कार्यरत कर्मचारीहरूको सुशासनको पनि आवश्यकता रहेको छ। यसमा सरले आगामी दिनमा पक्कै पनि ध्यान दिनुहुन्छ भन्ने आशा राखेका छौँ। हालसम्मको इतिहासलाई निर्कौल गर्दा समितिले आजसम्म अध्यक्षको रूपमा आउनुभएका अध्यक्षहरूको पदीय गरिमाको सबैभन्दा उच्च पदीय गरिमा प्राप्त गर्नुभएको सरलाई हामीले अध्यक्षको रूपमा प्राप्त गरेका छौँ। यसमा हामी एकदमै गौरवान्वित छौँ र यससँगै हामीले धेरै ठुलो एक्सपेक्टेसनहरू पनि राखेका छौँ बीमा व्यवसाय विकसितको लागि। बीमामा आजसम्म देखिएका चुनौतीमध्ये प्रमुखत बीमा ऐन पारित गरी समितिलाई स्वशासित प्राधिकरण बनाई सुविधा सम्पन्न भवनबाट यसको सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसलाई मध्यनजरमा राखेर सरले आफ्नो कारबाहीहरू अगाडि बढाउनुहुन्छ होला भन्ने एक्सपेक्टेसन हामीले गरेका छौँ। यससँगै जे जस्तो अवस्थामा कोरोना बिमा जारी गरिएको भए तापनि अब यसको दाबी भुक्तानीलाई प्राथमिकतामा राख्नुपर्ने देखिएको छ। बिमाको साख बढाउनको लागि, बिमाको औचित्य बढाउनको लागि र बिमामाथि भइरहेको विश्वासलाई अझ उच्च स्तरमा राख्नको लागि पनि कोरोना बिमा दाबी भुक्तानीलाई प्राथमिकतामा राख्नुपर्ने देखिएको छ। यसमा पनि सरले भूमिका खेल्नुहुनेछ र त्यसमा कर्मचारी साथीहरूले पनि होस्टेमा हैसे गर्नुहुनेछ। त्यस्तै बिमकको सुशासन, एजेन्टहरू, सर्वेयरहरू सम्बन्धित नीति नियमहरू, कर्मचारीहरूको सुशासन, सुपरिवेक्षणहरूका मा गर्नुपर्ने काम कारबाहीहरू लगायतका पक्षहरूलाई पनि प्राथमिकतामा राखेको खण्डमा मात्रै बिमा नेपालमा विकसित हुनेछ भन्ने विश्वास हामीले लिन्छौँ। अन्तमा बिमा व्यवसायलाई चौतर्फी रूपमा विकास गरी यसको पहुँचलाई बढाउनु पर्नेछ। बिमा समितिमा रचनात्मक उद्देश्यका साथ आउनुभएको चेयरम्यान सरको अध्यक्षज्यूको यस रचनामा हामी कर्मचारी लगायत बिमा समिति कर्मचारी युनियनको साथ र सहयोग रहनेछ भन्ने कुरामा विश्वास दिलाउनेछौँ। त्यो तब मात्रै हुन्छ जब बिमा समितिका कर्मचारीहरूको उच्च मनोबल रहेको हुन्छ र कर्मचारीहरू सुशासित रहेको हुन्छन्। यो भन्दै बिमा समिति कर्मचारी युनियनको तर्फबाट हाम्रो नवनियुक्त अध्यक्षज्यूलाई स्वागत गर्दै आगामी दिनहरूमा पनि उहाँहरूले बिमा व्यवसायमा गर्नुपर्ने काम कारबाहीहरूमा सहयोगको साथको अपेक्षा गरेको खण्डमा हामीहरूले साथ र सहयोग गर्नेछौँ भन्दै उहाँलाई शुभकामना तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। मन्तव्यकै क्रममा बिमा समिति कर्मचारी सङ्गठनका अध्यक्ष श्री पदम प्रसाद सोडारीज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन म आग्रह गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक दिनेश सर, बिमा समितिका नवनियुक्त अध्यक्षज्यू, कार्यकारी निर्देशकज्यूहरू, बिमक सङ्घ तथा निर्जीवन बिमक सङ्घका नेतृत्व तथा पदाधिकारीज्यूहरू, विभिन्न बिमा कम्पनीबाट पाल्नुभएको प्रमुख कार्यकारी निर्देशकज्यूहरू,
बिमा समितिमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार महोदय, आज हामी लगभग 1.5 महिनाको ग्यापमा हामीले बिमा समितिमा नवनियुक्त अध्यक्षज्यूलाई स्वागत कार्यक्रम गर्न लागिरहेका छौँ। बिमा समिति कर्मचारी सङ्गठनको तर्फबाट नवनियुक्त अध्यक्षज्यूलाई उहाँको यस आसन्न कार्यकाल चाहिँ पूर्ण सफल रहोस्। बिमा समिति कर्मचारी सङ्गठन उहाँको भिजन अनुसार कर्मचारीहरूको तर्फबाट कहाँ के कसो सहयोग गर्नुपर्छ कर्मचारी सङ्गठन त्यसको लागि प्रतिबद्ध छ। बिमा कम्पनीहरूको पछिल्लो दायरा विस्तार सँगसँगै बिमा क्षेत्रमा देखिएका विभिन्न किसिमका चुनौतीहरू छन्। त्यसलाई सामना गर्नका लागि धेरै लामो समयसम्म नेपाल सरकारको प्रशासक भएर आफ्नो जिम्मेवारी सम्हालिसक्नु भएको र आफ्नो खरो एवं दखल क्षमता प्रस्तुत गरिसक्नु भएको अध्यक्षज्यू हामीले पाएका छौँ। उहाँले अब आगामी 4 वर्षमा बिमा क्षेत्रमा रहेका विभिन्न किसिमका चाहिँ समस्याहरू हामी आजभन्दा 4 वर्ष पहिले पनि यसै गरी हाम्रो पूर्व अध्यक्षज्यूलाई पाल टाँगेर यस्तै संरचनामा स्वागत गरेका थियौँ। हामीले यसै प्राङ्गणमा भव्य भवन बनाउने गुरुयोजना जुन तयार गरेका थियौँ, आजसम्म हामीले त्यो भौतिक संरचना पुरा गर्न सकेका छैनौँ। यो भौतिक संरचना एक ठाउँमा रह्यो। यसै गरी बढ्दो बिमा बजारलाई नियमन, निरीक्षण, सुपरिवेक्षण गर्नका लागि जुन बिमा समितिमा मौजुदा रहेको कर्मचारीको जनशक्ति छ त्यसलाई थप तालिम प्राप्त, सुसचेत एवं दक्षता अभिवृद्धि गर्नुपर्ने टटकार खाँचो रहेको छ। अध्यक्षज्यूले अब आफ्नो कार्यकालमा कर्मचारीको क्षमता अभिवृद्धिका लागि पनि विशेष किसिमको पहल चाल्नुहुनेछ। त्यसका लागि हामी आगामी दिनहरूमा सहकार्य गर्न समेत तयार रहेका छौँ। त्यसै गरी बिमा क्षेत्रमा प्रविधिको प्रयोग, जनशक्तिको अभाव लगायत समग्र पुरानो हाम्रो कानुनी संरचनामा हामी जसरी गुज्रिन परिरहेको छ, धेरै लामो समयदेखि त्यो बिमा ऐन लगायत समग्र बिमा व्यवसायलाई नियमित व्यवस्थित गर्ने जुन कानुन हाम्रो पुरानै संरचनामा रहेको छ त्यसलाई पनि सरले पहल गर्नुहुनेछ र समग्र बिमा क्षेत्रमा सरको कार्यकालमा नयाँ उचाइमा पुग्नुको साथै सरको कार्यकाल कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास गर्दै सरलाई हृदयदेखि स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नन्दप्रसाद तिवारीज्यू सरलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। यस बिमा समितिबाट आयोजित शुभकामना तथा पद बहाली कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका बिमक सङ्घका अध्यक्षज्यू, विभिन्न कम्पनीको प्रतिनिधित्व गर्दै आउनुभएका सिओ सरहरू, ड्यास्ना आसिन सम्पूर्ण अतिथिगण लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित जनहरूमा पेसागत बिमा व्यवस्था सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत स्वीकार्नुहोस् ध्यान अभिवादन। आज हामीले अघि पूर्ववक्ता साथीले भने जस्तै यस मञ्चमा 4 वर्ष अगाडि पनि हामी 8-9 महिनासम्म सङ्घर्षको मैदानमा थियौँ र 4 वर्ष अगाडि यसै गरी नयाँ अध्यक्षज्यू आउँदा हामीले चाहिँ त्यो आन्दोलनबाट छुट पाएर बिमा क्षेत्रलाई 4 वर्ष शान्तिपूर्ण कालको रूपमा हामीले मनाउन पाएका थियौँ, काम गर्न पाएका थियौँ। 7-8% रहेको पेन्टेसनलाई हामीले 22-24% पुर्याउन सफल भएका थियौँ। काम गर्न पाएका थियौँ, काम गरे अनुसार खान पाएका थियौँ। आज सुरुमै सम्झना आउँछ त्यही निरन्तरता अहिले वर्तमान अवस्थामा नियुक्ति हुनुभएका अध्यक्षज्यूबाट पनि हामी त्यो अपेक्षा गर्छौँ। त्यसकारण उहाँलाई हामी यो पद बहालीको अवसरमा अहिले नियुक्ति हुँदै गर्दा यो बिमा क्षेत्रमा अझै त्यो बिमा व्यवसायलाई वृद्धि र विकास गर्नमा उहाँको महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने आशाका साथ उहाँलाई शुभकामना दिन चाहन्छु र यो 5 लाख अभिकर्ताहरूको तर्फबाट उहाँलाई हार्दिक शुभकामना दिँदै उहाँलाई स्वागत गर्नुपर्ने चाहन्छु। आज बिमा क्षेत्रमा थुप्रै समस्याहरू छन्, उहाँको कार्यकालमा पनि पुरा हुन सकेन। आज 49 सालदेखि को बिमा ऐन संशोधन हुन सकिरहेको छैन, नयाँ ऐन बन्न सकिरहेको छैन। उहाँको कार्यकालमा
पक्कै पनि त्यसलाई अझै अगाडि बढाउनु हुनेछ, त्यसलाई पुरा गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। र त्यो ऐन बन्दाका बखतमा बिमा अभिकर्ताहरूलाई पनि राखेर छलफलमा ल्याएर यो देशमा कसरी बिमा व्यवसाय बढाउन सकिन्छ, अभिकर्ताहरूका के समस्या छन्, उनीहरूका कुन किसिमका योग्यताहरू राख्नुपर्ने हुन्छ, त्यो विषयमा पनि अहिले नियुक्त हुनुभएका अध्यक्षज्यूले सोच्नुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। त्यसै गरी नेपाली जनताहरूलाई अहिले बिमा शुल्क निकै महँगो भइरहेको छ, त्यसलाई कसरी घटाउन सकिन्छ, नेपाली जनताले कसरी चाहिँ सस्तो मूल्यमा आफ्नो बिमा गर्न पाउँछन्, त्यसतर्फ पनि ध्यान दिन जरुरत छ। त्यस्तै निर्जीवन बिमा व्यवसायतर्फ थुप्रै बिमा हुन आवश्यक छ। हरेक घरको बिमा हुन आवश्यक छ, हरेक पशुको बिमा हुन आवश्यक छ, हरेक व्यक्तिको दुर्घटना बिमा हुन आवश्यक छ, घर गाडी सबै चिजको बिमा आवश्यक छ। तर आज निर्जीवन व्यवसायमा लोनको लागि मात्रै बिमा हुने चलन छ। योभन्दा अलि फराकिलो दायरामा गएर सबै नेपालीले आफ्नो घरको बिमा गर्न सक्ने अवस्थामा पुर्याउनको लागि, सबै कल कारखानाको बिमा गर्न सक्ने अवस्थामा पुर्याउनको लागि निर्जीवन बिमा व्यवसायतर्फ अभिकर्ताहरूले काम गर्न पाउने अवसर सिर्जना गरियोस्। अभिकर्ताहरूको जुन किसिमको कमिसन छ त्यो नितान्त अवैज्ञानिक छ, त्यसकारण निर्जीवन व्यवसायमा पनि काम गर्न सक्ने किसिमको कमिसनको व्यवस्था गरेर अभिकर्ताहरू त्यसतर्फ पनि काम गर्ने वातावरण बनाउन सकियोस् भन्ने चाहिँ म उहाँ समक्ष अनुरोध गर्दछु। त्यस्तै अहिले बिमा कम्पनीहरूमा जताभावी लाइसेन्स बाँड्ने प्रचलन छ। अभिकर्ताहरूले तालिम के हो चिनेकै हुँदैन। त्यो अभिकर्तालाई लाइसेन्स कसले दिन्छ भन्दा बिमा समितिले दिन्छ। यो लाइसेन्स बाँड्ने अखाडा नबनाइयोस्। आज जसरी ड्राइभिङ नसिकेको व्यक्तिलाई लाइसेन्स बाँड्दा थुप्रै घटना घट्यो, त्यसै गरी बिमा अभिकर्ताको राम्रो तालिम नदिकन उसलाई दक्ष नबनाइकन लाइसेन्स मात्रै दिँदा यो धेरै विकृतिहरू आएको छ। यो त्यत्तिकै लाइसेन्स बाँड्ने थलो हुनु हुँदैन। त्यसकारण मेरो अनुरोध के छ भने बिमा अभिकर्ताहरूको तालिम नितान्त बिमा समितिको उपस्थितिमा हुनुपर्छ, किनभने यसले लाइसेन्स दिन्छ। अन्यथा कम्पनीलाई नै तालिम दिन छोड्ने हो भने कम्तीमा त्यो तालिममा उपस्थित भएका मानिसहरूको सामूहिक फोटो चिनिने किसिमको चाहिँ हुन जरुरत छ, अन्यथा धेरै विकृतिहरू आउन सक्छ। अर्को कुरो, 3 करोड जनसङ्ख्या भएको देशमा 5 लाख लाइसेन्स बाँडिसकियो। एकजना अभिकर्ताको भागमा 60 जना पर्छ। अब ती अभिकर्ताहरू कसरी बाँड्छन्? के यही हो? जनसङ्ख्याभन्दा बढी अभिकर्ता त हुँदैन कतै, हामीलाई त्यो पीडा छ। त्यसकारण बिमा समितिले यसतर्फ चाहिँ ध्यान दिन जरुरत छ। उहाँ एकदम दक्ष प्रशासकबाट यहाँ नियुक्ति हुनुभएको छ। त्यसकारण पछि फेरि भेटघाटमा हामी धेरै कुराहरू राख्ने नै छौँ भन्दै आज पुनः फेरि उहाँको कार्यकालको सफलताको शुभकामना दिँदै उहाँ नियुक्ति हुनुभएकोमा उहाँलाई बधाई दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार। श्री सूर्य प्रसाद जोशीज्यूलाई छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु। नमस्कार। आज यस बिमा समितिले नयाँ अध्यक्ष पाएको छ। यसमा हामी सर्वे सङ्घ लगायत सम्पूर्ण खुसी नै भएको हुनुपर्छ। साथै अध्यक्षज्यू सूर्य प्रसाद सिलवाल र ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो बिमा उद्योग, बिमा व्यवसायमा सर्वेयरले निकै ठुलो भूमिका खेल्दछ र यसको विकासको लागि सर्वेयरले गरेको मेहनत, तयार पारेको प्रतिवेदनको आधारमा क्षतिपूर्तिको काम अगाडि बढ्छ। यसै सिलसिलामा यो सम्बन्धी हामीले बिमा समितिलाई अभिभावकको रूपमा लिएको छौँ र अभिभावकबाट हामीले बेला मौकामा सल्लाह सुझाव अथवा कडा नियमको पालना गर्नुहुन्छ, त्यसमा हामीलाई मन्जुर नै छ। र यस सम्बन्धीमा सर्वेयरले भोग्नुपर्ने, सर्वेयर एउटा बिमा व्यवसायको महत्त्वपूर्ण निकाय भएको हुनाले यसले भोग्नु परेको समस्याबारे अध्यक्षज्यूसँग बेग्लै समय लिएर त्यसमा बृहत छलफल गरौँला। र यसमा अध्यक्षज्यूले हामीलाई
एउटा परिवारको सदस्यको रूपमा हामीलाई अगाडि बढाउनु हुनेछ, हामीलाई सुझाव दिनुहुनेछ, हाम्रो समस्याको निराकरण गर्नुहुनेछ भन्ने लागेको छ। र मेरो व्यक्तिगत सर्वे सम्बन्धीकोमा हामी छुट्टै समय लिएर अध्यक्षज्यूसँग हामी छलफल गरौँला। यो बिमा व्यवसायलाई अगाडि बढाउन उहाँ जस्तो प्रशासनमा लामो अनुभव बोकेर आएकोबाट हामीले ठुलो आशा राख्छौँ र हामीले विगतमा भएका कमी कमजोरीलाई सुधार गर्दै लाने पनि आशा राख्दछौँ र उहाँको कार्यकाल उत्तरोत्तर प्रगति होस्। हामी सबैलाई पारिवारिक सान्त्वनाको साथ अगाडि बढाउनु हुनेछ। यति भन्दै म मेरो मन्तव्य समाप्त गर्दछु। मन्तव्यको क्रममा जीवन बिमक सङ्घका अध्यक्ष श्री निर्मल काजी श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। यस समारोहका सभापतिज्यू, नवनियुक्त अध्यक्ष सूर्य प्रसाद सिलवालज्यू, नेपाल बिमक सङ्घका अध्यक्षज्यू, सर्वेर सङ्घका अध्यक्षज्यू, पेसागत बिमा अभिकर्ताका अध्यक्षज्यू, विभिन्न कम्पनीबाट पाल्नुभएका सम्पूर्ण सिओज्यूहरू, बिमा समितिका विभिन्न पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम त यति लामो सरकारी अनुभव बटुल्दै बिमा समितिको अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्त भई आउनुभएको श्री सूर्य प्रसाद सिलवालज्यूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो कम्पनी मेटलाइफको तर्फबाट लगायत हामीहरूको 19वटै लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु। बधाई छ हजुरलाई। र यति लामो अनुभव प्राप्त गरेर आउँदै गर्नुहुँदाखेरि बिमा क्षेत्रले यहाँबाट धेरै ठुलो अपेक्षा लिएको छ। डेफिनेटली हामीहरूले धेरै कुरा गर्न जरुरी छैन। देशको आर्थिक विकासमा बिमा क्षेत्रले पुर्याएको योगदान धेरै यहाँ विस्तृत रूपमा कुरा गरिरहनु छैन। तथापि यस क्षेत्रका धेरै अपर्च्युनिटिजहरू छन्। यस क्षेत्रमा रहेका यसको स्ट्रेन्थ, यसमा रहेका विकनेसहरू पनि छन् र अपर्च्युनिटिजहरू धेरै छन् र सँगसँगै त्यो अपर्च्युनिटिज हुँदै गर्दाखेरि यसमा थ्रेट्स पनि कमी छैन। र यो सम्पूर्णलाई एनालाइसिस गर्दै नवनियुक्त अध्यक्षज्यूबाट एउटा कुशल नेतृत्व प्रदान गर्दै आउँदो दिनहरूमा यस क्षेत्रले ठुलो फड्को मार्दै एउटा गरिमामय प्रतिष्ठा पनि आर्जन गर्न सक्ने गरी यहाँले कुशल नेतृत्व प्रदान गर्नुहुनेछ भन्ने हामीहरूको आशा छ। र यसमा जीवन बिमक सङ्घका सम्पूर्ण सदस्य कम्पनीहरू लगायत हामी सम्पूर्णबाट यहाँलाई पूर्ण रूपमा सहयोग गर्दै अगाडि बढ्ने हामी प्रण पनि गर्दछौँ र धेरै टाइम नलिकन यहाँलाई वन्स क्यान धेरै धेरै शुभकामनासहित आउँदो दिनमा बिमा क्षेत्रको भविष्य अझ उज्जवल रहोस्, एउटा नयाँ कोसे ढुङ्गो साबित होस् यहाँको कार्यकालमा, यही शुभकामना व्यक्त गर्दै वन्स अगेन यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। अब मन्तव्यको क्रममा नेपाल बिमक सङ्घका अध्यक्ष श्री दीप प्रकाश पाण्डेज्यूलाई आफ्नो मन्तव्य राखिदिन म अनुरोध गर्दछु। सर्वप्रथम म फुलगुच्छाबाट स्वागत गर्न चाहन्छु। आजको यस समारोहका सभापतिज्यू, बिमा समितिका कार्यकारी निर्देशकज्यू, नवनियुक्त बिमा समितिका अध्यक्षज्यू, बिमा समितिका निर्देशकज्यू, जीवन बिमक सङ्घका अध्यक्षज्यू, सर्वे सङ्घका अध्यक्षज्यू, पेसागत अभिकर्ता सङ्घका अध्यक्षज्यू, जीवन तथा निजीवन बिमा लगायत नेपाल पुनर्बिमा कम्पनीका कार्यकारी प्रमुखज्यूहरू, अन्य पदाधिकारीज्यूहरू, बिमा समितिका उच्च पदस्थ कर्मचारीज्यू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम बिमा क्षेत्रमा नेपाल राष्ट्रकै प्रशासनिक क्षेत्रमा सफलता हासिल गरी आफ्नो कुशलता प्रदर्शन गरेर गृह सचिव भइसक्नु भएको एउटा व्यक्तित्व बिमा क्षेत्रले पाएको छ। उहाँको अनुभव
तथा कार्यकुशलताबाट हाम्रो बिमा क्षेत्र पनि अवश्य नै अगाडि बढ्नेछ भन्ने आशा राख्दै नवनियुक्त अध्यक्षज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो बिमा क्षेत्र अब हुन त लगभग 70 वर्षको अनुभव भइसके पनि हामी जहिले पनि बामी सर्ने अवस्थामै छौँ। अब सायद हामी अलिकति हिँडेर अलिकति दौडिने अवस्थामा पुगिसकेको छौँ। अध्यक्षज्यू आउनुभएको छ, गर्नुपर्ने धेरै काम छ। मैले भन्ने चाहिँ नि त्यही हो कि सरले अगाडि बढेपछि हामी बिमा क्षेत्रबाट हाम्रो साथ सहयोग सधैँ नै मिल्नेछ। त्यति भन्दै सरको कार्यकाल सफलतापूर्वक अघि बढोस् यही शुभकामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। अब म नेपाल सरकारबाट बिमा समितिका नवनियुक्त अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि श्री सूर्यप्रसाद सिलवालज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। सबै उपस्थित साथीहरूलाई नमस्कार। मैले धेरै प्रत्येकको चाहिँ नै यो बेग्ला बेग्लै सम्बोधन गरिनँ। अब यहाँहरूले नै अभिभावक हो यो संस्था भनेपछि यहाँहरू परिवारको मेम्बर स्वतः हुनुभयो। अब परिवारको मेम्बरको हिसाबले चाहिँ नै यहाँहरूलाई सधैँ मेरो कार्यकालमा यहाँको समस्या बुझ्ने, यहाँहरूको विकासको लागि चाहिँ नै मैले पुर्याउनु पर्ने अब सेवा टेवाका कुराहरू, यहाँहरूको प्रगतिको लागि गर्नुपर्ने कुराहरूको लागि अब समिति सधैँ तत्पर रहन्छ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। मलाई सबैभन्दा विश्वास नलाग्ने कुरो भनेको यो स्टेजमा उभिएर भाषण गर्ने होइन। मैले एउटा कुरा गर्छु, भोलि मेरो व्यवहारमा अर्को कुरो हुन्छ। यसले चाहिँ मेरो चाहिँ नि अझ डिफेम गर्दै जान्छ भन्ने चाहिँ नि धेरैपल्टको मलाई अनुभूति पनि छ। किनभने मान्छे कहीँ न कहीँ अब एउटा चाहिँ अथोरिटी कहीँ न कहीँ धेरै ठाउँबाट भनौँ न बााउन्ड चाहिँ हुन्छ। त्यस कारणले उसले आफैले सबै कुरा गर्छु भनेर सक्ने अवस्था रहँदैन। अब तर मूलभूत कुरा के भने हामीलाई चाहिँ नि यसले जे निर्देश गरेका छ त्यसको पहिलो पाटो भनेको के भन्दाखेरि यो बिमा व्यवसायलाई चाहिँ नि व्यवस्थित राख्नु पऱ्यो। हामी सबैले चाहिँ नि मिलेर कसरी हामीले यसलाई व्यवस्थापन गर्ने हो, समग्रमा कसरी यसको व्यवस्थापन हुनसक्छ। किनभने बजारमा म एज तपाईँको चाहिँ नि सिटिजन मैले हेर्दाखेरि चाहिँ यो त तमाम समस्याको चाहिँ नि पहाड चुलेर बसेको चाहिँ नि एरिया रहेछ। अपर्च्युनिटी त छ, उहाँले सोर्ट एनालाइसिस पनि गर्नुभएको हो, यसमा अपर्च्युनिटी पनि छ, थ्रेट पनि छ। तर अब हाम्रो समस्या के हो भने हामीले समस्या ल्याएर फालिदिने हो। यसको विकल्पमा यसका सोल्युसन चाहिँ यो होला भनेर चाहिँ नि होइन। जसले मैले समस्या सृजना गरेँ भने मलाई थाहा हुनुपर्छ यसको समाधान कहाँ छ। त्यो समाधान चाहिँ नि व्यवहारिक हुनु पऱ्यो, अहिले हामीसँग प्रिभेल गरेको कानुनको सम्मत हुनु पऱ्यो होइन। र त्यो हाम्रो क्यापासिटीले चाहिँ नि हुन सके सबैभन्दा राम्रो सोल्युसन। अब त्यो हामीभन्दा माथिको अथोरिटीमा जाने भएपछि अब हाम्रो चाहिँ मुलुकको आफ्नो सिस्टम छ होइन। अब त्यो गभर्नेन्सको सिस्टमभित्र छिरेपछि उसलाई टाइम लाग्छ। अब त्यसमा हामी आत्तिहाल्नु पर्ने अवस्था छैन। किनभने ग्रेजुअली यो सेक्टरले चाहिँ नि यो यही अवस्थाको सेक्टर होइन। आज हामीले जुन हेरिरहेको छ यसलाई यो 10 वर्ष अगाडि यस्तो थिएन होइन। त्यस कारणले खालि एक्सपान्सन र नम्बर अफ तपाईँको चाहिने यो अर्गनाइजेसन बढाउँदै जाने, तर यसले गर्नु दिनुपर्ने चाहिँ जुन आउटपुट हो इकोनोमीमा त्यो चाहिँ नआउने भएपछि अर्को समस्या चाहिँ आउँछ। त्यस कारण पहिला हाम्रो काम भनेको यसलाई व्यवस्थितै गर्ने हो। र यो चाहिँ बिमा समितिले नियन्त्रकको रूपमा चाहिँ नि आफ्नो भूमिका खेलेर गर्ने कुरो होइन। म यहाँलाई फेरि पनि चाहिँ अनुरोध गर्छु भने हामीलाई नियन्त्रक मात्र नबनाइदिनुहोस् है। यसले गर्ने कुनै पनि कुरो राम्रो गर्दैन। हामीलाई नियन्त्रक बनाउने हो भने यसले बिगार्छ मात्रै होइन। हामी त के हुनु पऱ्यो भने पहिला व्यवस्थापनमा जानु पऱ्यो। यसको डेभलपमेन्टको एरियाहरू के हुनसक्छ भन्ने कुरो हाम्रो चाहिँ नि हामी सबैको चाहिँ नि बुझाइ हुनु पऱ्यो। यसरी गर्दाखेरि यो एरियाले डेभलप गर्छ, इकोनोमीलाई यहाँ गएर ट्रिगर गर्छ होइन। हाम्रो आफ्नो प्रयासले पुण्यको काम गर्दैछौँ हामी। एउटा गरिब मान्छे झोपडीमा बस्ने मान्छेको घरको बिमा उसले चाहिँ त्यस्तो 10,000 रुपियाँ निकालेर घर बनाउन सक्दैन। त्यो हामीले अहिले पनि हेरिरहेको छौँ। 20 साल पछिको हामीले अवस्था हेरिरहेको छौँ नि। 10,000 रुपियाँ एकमुष्ट निकालेर एउटा चाहिँ गाउँको दूरदराजको मान्छेले घर बनाउन सक्दैन। उसलाई 2 छाक खान समस्या छ भने 10,000 रुपियाँ कहाँबाट ल्याउँछ उसले। हो त्यस्तो 10,000 रुपियाँको चाहिने जगेर्ना गरिदिने ठाउँमा हामी छौँ जहाँबाट चाहिँ हामीले पुण्य आर्जन गर्छौँ। त्यस कारणले हामीले चाहिने त मल्टिमिलियनरलाई मात्रै ल्याउने ठुला चाहिँ इन्डस्ट्रीलाई मात्र ल्याउने कुरो होइन। हाम्रो चाहिँ हाम्रो एरिया भनेको त त्यहाँसम्म पुग्न सके पो त हामीलाई मान्छेले चिन्छ। यी बिमा भनेको के हो भनेको सोध्नु त गाउँमा मलाई लाग्छ त्यहाँ गाउँको 10जना टाठो मान्छेलाई थाहा होला होइन। 90% मान्छे 95% मान्छेलाई बिमा भनेकै थाहा छैन। त हाम्रो कर्तव्य भनेको त त्यहाँ पुर्याउने हो। र त्यसको लागि यहाँहरूले भन्नु होला, यहाँको क्वेसन होला हामीलाई डेभलप त गर्नु पऱ्यो नि। अब डेभलपमेन्टका पाटो के होला त भन्नुहोस्। समितिले के गर्नुपर्छ समिति हेर्छ। किनभने यहाँहरूकै लागि समिति बनायो। त्यस कारणले यसलाई मेरो अड्डा हो भनेर बुझेर पनि आउनु पऱ्यो।
खालि आफ्नो समस्या मात्रै ल्याउनु भएन कि तपाईँहरू 4 जना मिलेर एकचोटि आइदिँदाखेरि र अब 4 जनाको विचारमा चाहिँ यस्तो गर्दाखेरि डेभलप हुन्छ भने त मलाई के लाग्छ भने त मलाई त भोलि कानुन बन्छ त्यो। त्यसपछि अब हाम्रो चाहिने नियन्त्रणको पाएको अब अवश्यमा रेगुलेटर तपाईँहरूले मानिसक्नु भयो। बाउ भएपछि थप्पड हान्छ, बदमासी गरेपछि आजभोलि त अब कानुन लाग्छ तर त हान्छ। त त्यो स्वीकार गर्नु पर्ने मेरो अभिभावकको, त्यस कारण मैले गल्ती गर्नु भएन, मैले स्वीकार गरिदिनु पऱ्यो। त्यो बाटोमा त्यहाँसम्मको अवस्थामा किन पुर्याउनु होला, तपाईँहरूले नपुर्याउनु होला भन्ने मैले आशा राखेको छैन त्यस्तो होला भनेर। अब यद्यपि यो एरिया चाहिँ मेरो लागि नयाँ एरिया हो। अब म यसको टेक्निकलिटीमा जान्दिनँ, मलाई किनभने यसको तकनिकी कुरो हेर्ने चाहिँ नि मलाई लाग्छ धेरै विङहरू छन् जसले सबै कुरा हेर्छ। मैले यहाँहरूलाई खालि के आग्रह गर्न चाहेँ भने यदि इकोनोमीको चाहिने जहाँसम्मको एरियामा यसको चाहिँ विस्तार हुनुपर्ने थियो होइन, यहाँसम्मको एरियामा विस्तार भएको छ, यसको बाधक के गर्दाखेरि यसको विस्तार होला। अहिले ब्याङ्कको चाहिने अप्रोच चाहिने 60% पपुलेसनमा छ भने हामी 23% हाराहारीमा छौँ, 27% होला मलाई लाग्छ। यदि त्यो विदेशमा चाहिँ गएकोहरूलाई पनि जोड्यो भने त हामी त फार तपाईँको बिहाइन्ड छौँ भनेपछि त हामीसँग एम्पल अपर्च्युनिटी छ हामी त्यहाँसम्म ग्रो गरेर जाने। बाटो के हामीले निर्देश गर्ने कि यहाँहरूले सुझाव दिने हो? यही न एउटा माध्यम त म चाहन्छु यहाँहरूले सुझाव दिनुहोस्, यहाँको जेन्युन सुझावमा हामी अगाडि बढ्न सकौँ। मलाई के लाग्छ भने जब हामी एउटै परिवारका सदस्य हौँ, यसैको लागि बने हौँ होइन, यसैमध्ये कसैले मुनाफा कमाउने होला, कसैले चाहिँ नि अब तपाईँको चाहिँ जसले बिमा गर्छ उसले चाहिँ नि मुनाफा पाउने होला, अब व्यवसायमा लगानी गर्नेले कमाउनुहोस्, तर त्यो चाहिने जेन्युन हुनु पऱ्यो। मैले कसरी थाहा पाउने कि मैले चाहिने प्रत्येक वर्ष यति पैसा राख्दाखेरि मैले यति पैसा पाउँदाखेरि त्यो जेन्युन हो भन्ने कुरा मैले कसरी थाहा पाउने? अब एकजना साथीले त्यहाँ उठाउनु पनि भयो, कोट्याउनु पनि भयो। त्यस कारणले यो समन्वयको सिद्धान्तमा पनि जानु पऱ्यो, जस्टिस हुनु पऱ्यो होइन। अब त्यो भनेको त्यसको विज्ञता कहाँ छ तपाईँहरूले भन्नु पऱ्यो। समितिले त्यसलाई त्यसपछि रेगुलेसनमा ल्याउनु पर्ने हो कि होइन, ऐनमै त्यसलाई समावेश गर्नु पर्ने हो कि वा अन्य माध्यममा जानु पर्ने हो कि सरकारलाई कन्भिन्स गर्नुपर्ने हो कि ती बाटाहरू चाहिँ नि हामीले खोल्दै जाने हो भने मलाई के लाग्छ भने हामी जे कारणले यहाँ स्वागत गर्न बसेको छौँ तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ। तपाईँले यत्रो काइन्ड कुराहरू गर्नु मेरो बारेमा होइन। म आफै स्वीकार गर्दैछु म यो एरियाको चाहिँ विज्ञ मान्छे होइन, तर इकोनोमी बुझ्दिनँ भन्ने कुरो छैन, किनभने इकोनोमीका धेरै सेक्टर मैले काम गरेको छु, ग्रास रुटदेखि लिएर मिड लेभलदेखि लिएर हायर लेभलसम्म। म रिटायर हुने बेलामा चाहिँ नि उद्योग मन्त्रालयबाट रिटायर भएको हो। मैले मन्त्रीलाई भन्थेँ तपाईँ कहाँ चाहिने अहिले महिन्द्रा एन्ड महिन्द्राले आएर म मेरो प्लान्ट राख्छु, जमिन दिनुहोस्, कहाँबाट दिनुहुन्छ तपाईँ, कहाँ छ तपाईँसँग जमिन? त्यस कारणले यो 1000 बिघाभन्दा कमको त तपाईँको चाहिँ औद्योगिक क्षेत्र बन्नै सक्दैन होइन। यो 10,000 बिघाको एउटा प्लट हुनुपर्छ, गभर्मेन्टले लिएर राख्नु पऱ्यो, र त्यहाँबाट हामीले चाहिँ गऱ्यौँ। अहिले मलाई लाग्छ के भने निकै राम्रो चाहिँ ग्रुम गर्दैछ। यो पूर्व दोलमादेखि लिएर पश्चिमको चाहिँ कञ्चनपुरसम्मको एरियामा चाहिँ नि हामीले धेरै प्रयास गऱ्यौँ। अब सबैभन्दा ठुलो एरिया चाहिँ अहिले मलाई चाहिँ नि लाग्छ यो मोतीपुर भैरवा, बुटोल भैरवाको म आफै पनि गएको थिएँ। त यो त के भन्दाखेरि चाहिँ नि पहिला हामीले चाहिने त्यसलाई चाहिँ नि हो यो सत्य हो, यो भएपछि यो हुन्छ भन्ने कुरो हामी 4 जना मान्छेको डिस्कसनमा एकजनाले गरेर होइन, उयो काङ्गी हुन्छ फेरि होइन। त्यस कारण यो सबै प्रयासमा चाहिँ नि हामी आफै बाँधियो भने त नियन्त्रण गरेर राख्नुपर्ने कारणै छैन नि होइन। अब होइन तिमीले अब होइन समिति बनाएछ तपाईँ त हामीले नियन्त्रण गर्नै पर्छ भनेपछि त हामीलाई करै लाग्ने भयो नियन्त्रण गर्न। तपाईँहरूले बुझिरहनु होला जस्तो लाग्छ मलाई। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। अब हामी कार्यक्रमको करिब अन्त्यतिर आउन लागेको छु। यस कार्यक्रमलाई समापन गर्दिन म बिमा समितिका कार्यकारी निर्देशक तथा यस कार्यक्रमका सभापति श्री राजु रमन पौडेलजीलाई अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि भर्खरै नेपाल सरकारबाट नियुक्ति हुनुभएका बिमा समितिका अध्यक्ष श्री सूर्यप्रसाद सिलवालज्यू, बिमा समितिका निर्देशक श्री कमल रेग्मीज्यू, त्यसै गरी जीवन बिमा सङ्घका अध्यक्ष श्री निर्मलकारी श्रेष्ठज्यू, त्यसै गरी नेपाल बिमा सङ्घका अध्यक्ष श्री दीपप्रकाश पाण्डेज्यू, सर्वेयर एसोसिएसनका अध्यक्ष श्री सूर्यप्रसाद जोशीज्यू, त्यसै गरी पेसागत अभिकर्ता बिमा अभिकर्ता सङ्घका अध्यक्ष श्री नन्दप्रसाद तिवारीज्यू, साथै
बिमा कम्पनीबाट पाल्नुभएका बिमा कम्पनीका कार्यकारी अधिकृतज्यूहरू, बिमा समितिका मेरा कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू, आज हामीले एउटा त्यस्तो नेतृत्व पाएका छौँ जुन निजामती सेवाबाट पनि ठुलो फर्क मारेर त्यस्तो नेतृत्वलाई हामीले अभिभावकको रूपमा पाएका छौँ। त्यहाँ अवश्य मैले अहिले हाम्रा साथीहरूले भनिसक्नु भएको छ, प्रवक्ता साथीहरूले भनिसकेको छ, अवश्य अब बिमाले केही न केही फड्को मार्नेछ। किनकि हाम्रा अगाडि समस्याहरू छन्, ती समस्याहरू समाधान गर्न हामी एकजुट हुनुपर्छ र हाम्रो सिङ्गो व्यवसाय बिमा व्यवसाय एकजुट हुन्छ भन्ने म आशा लिएको छु। किनकि हाम्रा यी समस्याहरूलाई हामीले काम गरेर देखाउने हो। हामीले पहिले पनि भनेका थियौँ, अहिले पनि आएको थियो। हामी 4 वर्ष अगाडि हाम्रो बिमाको इतिहास हेर्दाखेरि 70 वर्षको इतिहास हेर्दाखेरि हामी जम्मा 7% हामी अल्झेर बसेका थियौँ, दायरामा अल्झेर बसेका थियौँ भने हाम्रो यो 4 वर्षको पिरियडमा हाम्रा बिमा कम्पनीहरू, हाम्रा बिमा कम्पनीका साथीहरू र हाम्रो मिहिनेतबाट एउटा बिमाको दायरा अलिकति फराकिलो भएको छ। अनि यही दायरामा मात्रै हामी बस्ने अवश्य छैन, किनकि हामीले यसले फड्को मार्नु छ र अवश्य उहाँको कार्यकालमा अवश्य फड्को मार्नेछ भन्ने मैले आशा लिएको छु र हामी त्यसमा होस्टेमा हैसे गर्नेछौँ, एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको उहाँको लागि अगाडि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै गरी हामीले अभिभावकले भनिसक्नु भएको छ कि हामी नियन्त्रणमा बस्ने होइन, हामीले बिमा समितिले नियन्त्रण गर्ने होइन, हामी फेसिलिटेटर पनि हो। हामी तपाईँहरूको सहजकर्ता हो। सहजकर्ताको रूपमा भएको हुनाले तपाईँहरूबाट लिएर आउनुभएका चिजहरू हामी अवश्य सहजकर्ताको रूपमा, फेसिलिटेटरको रूपमा हामी काम गर्छौँ। यो हामीले चाहिँ मेरो अर्को एउटा प्रतिबद्धता म अध्यक्षलाई यो यहाँबाट पनि म भन्न चाहन्छु। अरू हामीले त्यस्तो पाएका छौँ, नेतृत्व पाएका छौँ, जुन नेतृत्वले गर्दा हाम्रो बिमा समितिको गरिमामा इतिहासलाई पनि अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। त्यसमा त्यो बाहेक हामीले यही भर्खरै भइरहेका कुराहरूमा बिमाको कुराहरूलाई लिँदाखेरि हामी अवश्य अलिकति यो कोरोना बिमाको सम्बन्धमा हामी अवश्य पनि अलिकति हाम्रो दाबी भुक्तानीमा अलिकति ढिलाइ भएको हामीलाई बारम्बार महसुस भएको छ। त्यो सम्बन्धमा हामीले चाहिँ अवश्य नै फास्ट ट्र्याकबाट हामीले यसलाई दाबी भुक्तानीको लागि अगाडि काम बढाएका छौँ र अहिले आएर हाम्रो दाबी भुक्तानी पनि माथि नै पुगेको छ र यसमा करिब हामी यो अवस्थामा आउँदा मैले पत्रकार बन्धुहरूलाई भन्नुपर्छ, यो अवस्थामा आउँदा हामीले धेरै नै अगाडि लैसकेका छौँ र अब हामी करिब 1.5 महिनामा हामी यसलाई फर्चर गर्छौँ भन्ने हामीले चाहिँ यही बाट पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसबाहेक हामी चाहिँ बिमा ऐनको कुरा छ। हाम्रो बिमा ऐन संसदमा गएर बसेको छ, संसदबाट पनि हाम्रो करिब सिद्धिएको थियो। अब अहिले संसदको उसमा फेरि फर्केर आउँछ भन्ने हामीले पाएका छौँ र त्यो फर्केर आए पनि अब हामी कहाँ आइसकेपछि अब नयाँ चिजहरू के छन् त्यसमा हामी फेरि छलफल गरेर तपाईँहरूसँग छलफल गरेर यसलाई फेरि हामी अगाडि बढाउँछौँ र हाम्रो बिमा ऐन पनि अब चाँडै नै अब आउने संसदमा अवश्य अगाडि बढ्नेछ भन्ने पनि मैले आशा लिएको छु र म यो अनुरोध पनि गर्न चाहन्छु। त्यसबाहेक हामीसँग लघु बिमा, कृषि बिमाका कुराहरू पनि छन्। ती कृषि बिमाका कुराहरूलाई पनि हामीले अगाडि बढाउनु छ। मैले अहिले भनेको छु समस्या आउँछ, समस्यालाई हामी सबै बसेर जुटेर काम गर्ने हो। यसलाई एक ढिक्का भएर काम गर्न सकिन्छ, किनकि हामी अगाडि बढ्न सकिन्छ भन्ने मैले सबैसँग यो अनुरोध पनि गर्न चाहन्छु। र हामीले के गरे बिमा समितिले वित्तीय विवरणहरूमा हामीले एनएफआरएस लगाइसकेका छौँ, वित्तीय सुशासनमा हामीले अगाडि बढाइसकेका छौँ र अब हाम्रो निकट भविष्यमा हामी रिस्क बेस सुपरभिजनमा पनि जाँदैछौँ र रिस्क बेस क्यापिटलमा पनि हामी जाँदैछौँ। त्यसमा हामीलाई वर्ल्ड ब्याङ्कले पनि हामीलाई धेरै सहयोग गरिरहेको छ र हाम्रो यो कामलाई पनि हाम्रो नयाँ अध्यक्षजी आइसकेपछि उहाँले अवश्य नै यसलाई अगाडि लिएर जानुहुन्छ भन्ने मैले आशा त्यो पनि मैले लिएको छु। र यो बाहेक हामीसँग धेरै निर्देशिकाहरू हामीले तयार गरिसकेका छौँ। ती निर्देशिकाहरूलाई पनि हामीले समसामयिक रूपमा परिमार्जित गर्नु छ। ती परिमार्जित गर्ने सिलसिलामा हामीले केही कुराहरू हामी रहेका छन्। हाम्रो माथिल्लो व्यवस्थापनमा हामी त्यो लिएर जान्छौँ र त्यसलाई हामीले अवश्य पनि परिमार्जित गर्नेछौँ र सिङ्गो बिमा व्यवसायलाई हामीले चाहिँ सुशासनमा लिएर अगाडि बढ्छौँ भन्ने आशाका साथ
म नवनियुक्त अध्यक्षज्यूको उत्तरोत्तर प्रगतिको कामना गर्दै र म सिङ्गो व्यवसायलाई उहाँको अगाडिको पालालाई हामी होस्टेमा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धताका साथ मैले यो कार्यक्रम यहीँ विसर्जन भएको म चाहिँ जानकारी गराउँछु र यति भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।